साथीहरु नमस्ते। म आजबाट चाहिँ ब्लेन्डर यहाँहरुलाई ब्लेन्डरको बेसिकको बारेमा म सिकाउन चाहन्छु। हामीले ब्लेन्डर सुरुमा खोल्दा चाहिँ हाम्रो यस्तो इन्टरफेस हुन्छ र हाम्रो यो क्युब चाहिँ हाम्रो डिफल्टमै हुन्छ ब्लेन्डरको हैन। म तपाईहरुलाई अब जस ब्लेन्डरको इन्टरफेस लेआउट हुन्छ नि यो युआई मा चाहिँ अलिकति फ्यामिलियर बनाउन कोसिस गर्नेछु अलि सिम्पल तरिकाले। हाम्रो ब्लेन्डरको इन्टरफेस यस्तै हुन्छ। जस्तै अब हामी स्टार्टिङमा अब जी प्रेस गर्यो भने चाहिँ यसरी मुभ गर्ने मिल्छ। जी सर्टकट हजुरहरूले बुझ्नु पर्यो। सर्टकट चाहिँ यहाँ हाम्रो ग्रीन भनेको एक्स एक्सिस भयो, अनि यो रेड भनेको वाइ एक्सिस भयो र अर्को जेड एक्सिस हुन्छ, त्यो चाहिँ ब्लूमा हुन्छ। जस्तै अब हामीले अब यहाँ राइट क्लिक गर्यो भने चाहिँ यसको आफ्नो डिफल्ट पोजिसनमा बस्छ र हामीले फेरि जी प्रेस गरेर अब लेफ्ट क्लिक गर्यो भने चाहिँ हामीले जुन पोजिसनमा राख्न चाहन्छौँ त्यहीँ बस्नेछ। हेर्नुहोस् अब कन्ट्रोल जेड भनेको त यो युनिभर्सल सर्टकटै भयो हैन। ल त्यस्तै अब फेरि अब हामीले आर प्रेस गर्यो भने चाहिँ रोटेट हुन्छ ब्लेन्डरको। आर प्रेस गर्यो भने रोटेट हुन्छ। जस्तै आर हामी अब एक्स एक्सिसमा प्रेस गर्न चाहन्छौँ, आर एक्स गरौँ, एक्स एक्सिसमा रोटेट हुन्छ क्या। आर वाइ गरौँ, वाइ एक्सिसमा रोटेट हुन्छ। त्यस्तै हो। अब फेरि गऱ्यो राइट क्लिक गऱ्यो भने चाहिँ यसको डिफल्ट पोजिसनमा बस्छ। जस्तै भनौँ न अब स्केल एक्समा गरौँ भने एक्स एक्सिस। मैले अहिले एउटा अलिकति मिस्टेक गरेको छु, आइएम रियली सरी है। त्यसको लागि चाहिँ हाम्रो यो ग्रिन भनेको चाहिँ वाइ एक्सिस हो र रेड भनेको चाहिँ एक्स एक्सिस हो। यसमा अलिकति बोर्डमा फम्बल भएछ, आइएम रियली सरी फर द्याट हैन। अब एस अनि अब वाइ गऱ्यो भने चाहिँ हाम्रो वाइ एक्सिस ग्रिन भनेको वाइ एक्सिस भयो। अब एस अब फेरि राइट क्लिक गऱ्यो भने यसको डिफल्ट पोजिसनमा बस्छ। एस जेड गऱ्यो भने चाहिँ जेड एक्सिस। यहाँले बुझ्नुपर्ने कुरा चाहिँ जेड एक्सिस। जस्तै हाम्रो आर्किटेक्चर भिजुअलाइजेसनको लागि या कुनै अब केही कुरा मोडलिङ गर्नु पर्यो भने चाहिँ ब्लेन्डर एकदम पावरफुल टुल हो र मोस्ट यसको राम्रो पक्ष चाहिँ यस च्यानल ओपन सोर्स सफ्टवेयर विच यु क्यान डाउनलोड इजिली एन्ड युज अन योर डेस्कटप अर ल्यापटप। सो भन्दै यो त भयो होइन। एसएक्स एसवाई स्केल गर्ने, रोटेसन गर्ने, अनि जी भनेको त मुभ गर्ने। अब जी भनौँ न जी एक्स एक्सिसमा मुभ गऱ्यो भने जी एक्समा मुभ हुन्छ हाम्रो। अब जी वाइ एक्सिसमा मुभ गऱ्यो भने जी वाइ एक्सिसमा मुभ हुन्छ र जी अब जीलाई चाहिँ हामी अब जेड एक्सिसमा मुभ गर्न चाहन्छौँ, जेड एक्सिसमा मुभ हुन्छ यसरी। जस्तै राइट क्लिक गऱ्यो भने चाहिँ ठ्याक्कै यसको डिफल्ट पोजिसनमा बस्छ। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ है ब्लेन्डर चलाउँदै जाँदा। र हाम्रो यस्तो यो लेआउट हुन्छ, यो चाहिँ 4वटा पोजिसनमा हुन्छ कि। जस्तै 3D भ्यू पोर्ट भयो, इमेज एडिटर, युभी हैन, यो यहाँ पनि हुन्छ र यहाँ पनि हुन्छ। यसरी पनि हामीले हेर्नु मिल्छ। यहाँ एडिटर अनि त्यसपछि हाम्रो एडिटर यहाँ पनि हुन्छ। यहाँबाट पनि त्यही कुरा हो हामीले, तर यहाँबाट पनि हेर्न मिल्न चाहिँ। र अनि हामीले यहाँबाट पनि हेर्न मिल्छ। हो यहाँबाट पनि हेर्न मिल्छ 3D भ्यू पोइन्ट, इमेज एडिटर, युभी एडिटर। यो बिस्तारै म यसको बारेमा पनि म भनौँला हैन। हामी चाहिँ अहिले हल्का सानो मैले इन्ट्रोडक्सन मात्र गराउनु खोजेको हो ताकि यहाँहरूलाई अलिकति फ्लुएन्सी बढोस्, सहिलो होस् भनेर मात्र हो। र एक्टिभ यो टुल्सहरू यिनीहरूको बारेमा पनि म भन्ने नै छु। हामीले मोडिफायरहरू युज गर्न मिल्छ, नोडहरू युज गर्न मिल्यो ब्लेन्डरमा हैन। इट्स अ भेरी पावरफुल। यसलाई चाहिँ गिज्मो भन्छ र यो जस्तै मुभ यसरी हामीले यसरी मुभ गर्न नि मिल्यो। अनि यो चाहिँ प्लस जुम इन जुम आउट, जुम इन जुम आउट, जुम इन जुम आउट, जुम इन गऱ्यो जुम आउट। र यसको लागि सहिलो चाहिँ तपाईँको मिडल माउस बटन छ भने चाहिँ कन्ट्रोल थिचेर जुम इन अनि जुम आउट। चाहिँ नर्मली धेरै जसोको मान्छेहरूकोमा मिडल माउस बटन हुन्छ नि। अब यदि अब मिडल माउस बटन छैन भने पनि अब हामीले यस्तो गिज्मोहरू युज गर्नु पर्यो। यो अनि यताको टुलहरू युज गर्नु पर्यो। जस्तै हाम्रो अब भनौँ न अब टी भने यो टी चाहिँ यसरी यो इन्टरफेस लिएर आउँछ, हटाउँछ। टी प्रेस गर्नु हट्छ, टी प्रेस गर्यो भने चाहिँ आउँछ। जस्तै अब यताको हाम्रो यो राइट साइडको हेर्नु पर्यो भने चाहिँ एन
एलले चाहिँ यसरी यिनीहरू सबै यो लेआउटहरू देखाउँछ एन्ड फेरि प्रेस गऱ्यो भने चाहिँ जान्छ त्यो कुरा विचार गर्नु पऱ्यो र हाम्रो अब अलिकति ब्लेन्डरमा चाहिँ अर्को स्पेसलिटी चाहिँ अब यसको फिचर भनौँ न अब के भनौँ यदि अब तपाईँ मायाहरूको युजर हुनुहुन्छ भने चाहिँ माया मोडमा नि हामीले चलाउनु मिल्यो क्या भनौँ न मायाको मोडमा पनि चलाउनु मिल्यो र अब अरू तपाईँ अरू धेरै एकदम राम्रो अब 3D सफ्टवेयरहरूको इन्टरफेसहरू पनि यहाँ छ जस्तै अब भनौँ माया होइन ब्लेन्डर डार्कमा नि युज गर्नु मिल्छ ब्लेन्डर लाइटमा नि युज गर्नु मिल्यो होइन मोडो भन्ने पनि 3D सफ्टवेयर हो मोडोको इन्टरफेसमा पनि हामीले युज गर्नु मिल्छ नर्मल्ली चाहिँ अब त्यही हो ब्लेन्डर डार्क चाहिँ हाम्रो यसको डिफल्टै भनौँ ब्लेन्डर लाइटमा पनि हुन्छ र ब्लेन्डर व्हाइटमा पनि हुन्छ ब्लेन्डर डार्क हामी चाहिँ ब्लेन्डर डार्कमा नि यसरी चलाउनु मिल्यो होइन तपाईँले मिडल माउस बटन प्रेस गरेर यसरी पिन गर्नुहुन्छ यसरी यो हल्लिन्छ यो यसरी हल्लिन्छ र यो चाहिँ अब मुभ भनौँ अब तपाईँ एक्स एक्सिसमा मुभ गर्न चाहनुहुन्छ नि यो रेडमा यसरी जान्छ एक्स एक्सिसमा यसरी तान्नुहुन्छ नि यसरी जान्छ हामी मुभमा छौँ नि त वाइ एक्सिसमा छ भने यसरी जान्छ र अब जेड एक्सिसमा छ भने चाहिँ यो ब्लू भनेको जेड एक्सिस जहिले पनि रेड भनेको एक्स एक्सिस ग्रीन भनेको वाइ एक्सिस र यो ब्लू भनेको जेड एक्सिस भनेर बुझौँ ब्लेन्डरमा चाहिँ कन्ट्रोल प्रेस गरेर मिडल माउस गरेर जुम आउट हुन्छ यो चाहिँ एकदम बेसिक कुराहरू हो है मैले जस्ट बेसिक मात्र भन्न खोजेको हो आजको ट्युटोरियलमा चाहिँ आल बी ब्याक अनि त्यसपछि हामीले यो ट्याप गऱ्यो भने चाहिँ एडिट मोडमा आउँछौँ एडिट मोडमा चाहिँ जी गरेर यसरी मुभ गर्न मिल्यो भनौँ न अनि फेरि अब ट्याप प्रेस गऱ्यो भने चाहिँ हामी अब्जेक्ट मोडमा आउँछौँ अब्जेक्ट मोड र एडिट मोडलाई चाहिँ सब अब्जेक्ट मोड भनेर भन्दा मिल्छ फेरि ट्याप प्रेस गऱ्यो भने चाहिँ अब्जेक्ट मोडमा आउँछौँ हामी फेरि ट्याप गऱ्यो भने एडिट मोडमा आउँछौँ जस्तै एडिट मोडमा हामी छौँ होइन एडिट मोडमा हामीले यो सेलेक्ट गरेर अब जी गऱ्यो भने यसरी जान्छ यसरी हामीले चलाउनु मिल्यो केही मोडल या केही बनाउन मिल्यो भनौँ न फेरि जी प्रेस गऱ्यो भने यसरी यसलाई चलाउनु मिल्यो अनि मैले अब राइट माउस बटन प्रेस गरेँ भने चाहिँ यसको डिफल्ट पोजिसनमा आउँछ त्यही भएर त्यस्तो केही टेन्सन हुँदैन तर मैले अब यदि लेफ्ट माउस बटन क्लिक गरेँ भने चाहिँ यो हामीले जस्तो पोजिसनमा बनाएको छौँ त्यस्तैमा जान्छ फेरि कन्ट्रोल जेड गरौँ यो युनिभर्सल सर्टकट नै भयो होइन कन्ट्रोल जी जेड भनेर चाहिँ र फेरि अब जी प्रेस गरौँ होइन फेरि राइट माउस बटन प्रेस गरौँ त्यो भन्छ यसको डिफल्ट पोजिसनमै आउँछ र अब अलिअलि बेसिक भन्नुपर्दा हाम्रो यो चाहिँ भयो होइन इन्टरफेस फाइल त नर्मल कुरा नै हो भनौँ हामीले अब मोडलिङमा जानु मिल्यो स्कल्पटिङमा गर्नु पऱ्यो भने यसरी जानु मिल्यो युभी एडिटिङमा जानु मिल्यो होइन हामी चाहिँ अब नर्मल लेआउटमा जाउँ न अहिले अनि त्यसपछि अब हामीले यो ट्याबभन्दा माथिको हाम्रो किबोर्डमा हेर्न सक्छौँ त्यो प्रेस गऱ्यो भने चाहिँ फ्रन्ट अर्थोग्राफिक भ्यूमा चाहिँ यसरी आउँछ फ्रन्ट अनि त्यसपछि टप अर्थोग्राफिक भ्यूमा हेर्नुपर्ने यसरी ब्याक अर्थोग्राफिक भ्यूमा हेर्नु पऱ्यो नि यो राइट अर्थोग्राफिक भ्यूमा हेर्नु पऱ्यो नि त्यो अनि प्लस अब लेफ्ट अर्थोग्राफिक भ्यूमा हेर्नु पऱ्यो भने त्यो ट्याबभन्दा ठ्याक्क माथिको यो इक्वल्स टु इक्विभ्यालेन्ट भने जस्तै त्यस्तै के हुन्छ त्यसको एक्ज्याक्ट नाम चाहिँ मलाई आएन यहाँले डेफिनेटली गुगल गर्न सक्नुहुन्छ तर त्यो किबोर्ड सर्टकट चाहिँ ठ्याक्कै ट्याबको माथि छ यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ त्यसमा चाहिँ म 100% विश्वास चाहिँ छ भनौँ न अनि त्यसको लागि चाहिँ तपाईँले यो नमलक अन गरेर 1 थिच्नु भने फ्रन्ट अर्थोग्राफिकमा हुन्छ 2 भने ब्याकमा हुन्छ 3 भयो भने राइट अर्थोग्राफिक भ्यूमा हुन्छ र 4 भयो भने पनि
लेफ्ट अर्थोग्राफिक भ्यूमा हुन्छ हुन चाहिँ होइन 5 थिच्नुभयो भने त्यस्तै हुन्छ यो अर्थोग्राफिक भ्यूहरूको सर्टकट हो अनि कन्ट्रोल अनि त्यसपछि 1 भएन अनि त्यही हो मैले नमलक हटाएँ अनि त्यसपछि यो चाहिँ हाम्रो क्यामेरा भ्यूमा छ अहिले यो क्यामेरा मोडमा छ यो क्यामेरा मोड हट्यो ठ्याक्क अब तपाईँलाई सर्टकटमा अलिकति कन्फ्युजन हुन्छ भने ठ्याक्क ट्याबको माथिको थिच्ने टप अर्थोग्राफिक भ्यू ब्याक अर्थोग्राफिक भ्यू फ्रन्ट अर्थोग्राफिक भ्यू लेफ्ट अर्थोग्राफिक भ्यू अनि राइट अर्थोग्राफिक भ्यू भयो यो चाहिँ क्यामेरा मोड भयो अनि यो चाहिँ अब भनौँ न फ्रन्ट अर्थोग्राफिक भ्यू हाम्रो यस्तो छ र ट्याब थिच्यो भने चाहिँ ठ्याक्क हामी अब सब अब्जेक्ट मोडमा बस्छौँ अब्जेक्ट मोडबाट सब अब्जेक्ट मोडमा ट्याब थिच्यो भने चाहिँ ठ्याक्कै एडिट मोडमा आउँछ हामी त्यो कुरा चाहिँ हामीले विचार गर्नु पऱ्यो यो चाहिँ हाम्रो अब प्यानलहरू जस्तै टुलबार भने जस्तै फोटोसपमा टुलबार भने जस्तै हो बेबल गऱ्यो भने बेबल हुन्छ तल झर्छ एक्सट्रुड बेबल र एक्सट्रुड चाहिँ एकदम मोडलिङमा एकदम युज हुन्छ बेबल गऱ्यो भने चाहिँ यस्तो हुन्छ यो चाहिँ हाम्रो नोडहरू हो हामीले नोडहरू थप्न पनि मिल्छ ब्लेन्डरमा सबै कुराहरू म लिएर आउँला होइन तर अलिकति ग्रेजुअली ल्याउन चाहन्छु कन्ट्रोल जेड गरौँ र यिनीहरूको टुलहरूको बारेमा पनि म भन्न चाहन्छु हामी एउटा राम्रो मोडलिङै गर्नेछौँ र यो चाहिँ जस्तै स्टार्टअप भएर मैले त्यति धेरै कुराहरू केही भनेको छैन एडिट हाम्रो अब्जेक्ट मोडमा भयो अरू मोडहरू पनि छ स्कट मोड भर्टेक्स पेन्ट मोड वेट पेन्ट मोड टेक्सचर पेन्ट मोड तर हामीले मेन युज गर्ने भनेको चाहिँ अब्जेक्ट र सब अब्जेक्ट मोड हो सब अब्जेक्ट मोड भनेको चाहिँ हाम्रो एडिट मोड हो त्यसको सर्टकट चाहिँ डेफिनेटली ट्याब हो भनेर चाहिँ यतिसम्म मात्र बुझ्नु भयो भने नै ब्लेन्डरमा अलिकति युज फ्रेन्डली बन्न सक्नुहुन्छ यसले हात चलाउन सक्नुहुन्छ यसलाई चाहिँ गिज्मो भन्छ र अनि त्यसपछि हाम्रो एक्सप्रेस गरेर डिलिट गर्नु भन्छ डिलिट हुन्छ होइन कन्ट्रोल जेड गरौँ एक्सप्रेस गर्ने डिलिट हुन्छ कन्ट्रोल जेड क्याप्स लक मैले हटाएँ र अब जेड वायर फ्रेम मोडमा छ अनि यो जेड थिच्यो अब हाम्रो सोलिड मोडमा मेन हामीले युज गर्ने त यो यही मोड हो जेड थिच्यो फेरि हामी वायर फ्रेम मोडमा आउन सक्छौँ वायर फ्रेम मोडमा चाहिँ अब ठ्याक्क हामीले भित्रबाट कुराहरू हेर्न सक्छौँ भनौँ न अल जेड गऱ्यो भने चाहिँ हाम्रो एक्सरे मोडमा हुन्छ अल जेड 3D भ्युपोर्ट मोडमा हुन्छ अनि यसरी हामीले ब्लेन्डरको चलाउन सक्छौँ कन्ट्रोल जेड गरौँ अनि त्यसपछि अल जेड अनि अब हामी सोलिड मोडमा छौँ यो चाहिँ वायर फ्रेम मोड हो मैले जेड प्रेस गरिरहेको छु सोलिड मोडमा अल जेड भनेको चाहिँ एक्सरे मोडमा अल जेड भनेको एक्सरे मोडमा छौँ हामी एक्सरे गर्दा हाम्रो कस्तो देखिन्छ छ नि एक्सरे मेसिनमा हो त्यस्तै खालको भित्र कुराहरू पनि हेर्नु मिल्यो क्या मोडलमा अनि फेरि अल जेड गरौँ हाम्रो ओरिजिनल जुन पोजिसनमा थियो त्यही हुन्छ अनि जेड प्रेस गरौँ वायर फ्रेम मोडमा फेरि आउन सक्छौँ हामीले यसरी जान्न पनि सक्छौँ तर डेफिनेटली सर्टकट युज गऱ्यो भने चाहिँ सजिलो हुन्छ र हाम्रो वर्क फ्लो पनि फास्ट हुन्छ किनभने अल्टिमेटली त हामीलाई फास्ट रिजल्ट चाहिन्छ होइन एज अ फ्रिल्यान्सिङ होस् या अब अफिस जब होस् डेफिनेटली अब फास्ट रिजल्ट नै काउन्ट हुँदो रहेछ धेरै जस्तो ठाउँमा भनौँ कन्ट्रोल प्रेस गरेर अब अलिकति तल झार्नुभयो भने चाहिँ यसरी आउँछ जुम इन र जुम आउट हो होइन मैले एकदम बेसिक भनिरहेको छु त्यही भएर अब अलिकति यति कुरालाई मात्र पनि बुझ्नुभयो भने पनि ब्लेन्डरमा अलिकति अब तपाईँलाई सिक्नलाई भनौँ न भर्खर स्टार्टिङमा चाहिँ फ्रेन्डली हुनसक्छ ब्लेन्डर इज अ एकदम युज सफ्टवेयर हो होइन धेरै कुरा छ यसमा मोर प्र्याक्टिस मोर यु नो त्यही हो सिन्क्रोनाइजर ब्लेन्डरमा त्यही हो
यसरी हामीले यहाँ प्रेस गरेर नि आर गर्न सक्छौँ रोटेट एलोङ अब भनौँ न यसरी रोटेट एक्स एक्सिस गरौँ एक्स एक्सिस यो रातोमा हुन्छ रोटेट एलोङ वाइ एक्सिस गरेर आर वाइ गऱ्यो भने वाइ एक्सिसमा घुम्छ रोटेट एलोङ जेड एक्सिस आर जेडमा घुम्छ यो ब्लू भनेको चाहिँ जेड एक्सिस हो जी भनेको चाहिँ मुभ हो अब जस्तै हामीले लेफ्ट क्लिक गऱ्यौँ भने हाम्रो जहाँ हामीले राख्न खोजिरहेको छौँ मोडललाई त्यही जानेछ कन्ट्रोल जेड दबाउँ अनि त्यसपछि राइट क्लिक गऱ्यो भने चाहिँ यसको डिफल्ट पोजिसनमा आउँछ अनि ट्याब प्रेस गऱ्यो भने चाहिँ हामी एडिट मोडमा जान्छौँ एडिट मोडमा यसलाई सेलेक्ट गरेर म चाहिँ अहिले बेबलमा रहेछु बेबलमा चाहिँ नगरौँ यो चाहिँ एक्सट्रुड हो ई भनेर चाहिँ एक्सट्रुड भनेको चाहिँ पछाडि तान्ने यति कुरा मात्र बुझ्यौँ भने पनि हामी ब्लेन्डर अलिकति फ्यामिलियर हुन सक्छौँ एडिट मोडमा जाउँ जेड गरौँ वायर फ्रेम मोडमा छौँ हामी अहिले सेडिङ मोडमा भनौँ न अब ई प्रेस गरेँ फेरि एडिट मोडमा हामी जान सक्छौँ बेबल एक्सट्रुडहरू हो इन्सर्ट फेसेस हामीले केही अब मोडिङ गर्नु पऱ्यो भने चाहिँ यिनीहरू युज गर्न मिल्छ एक्सट्रुड यिनीहरू चाहिँ एक्सट्रुड भयो होइन फेरि ट्याब प्रेस गरेर हामी अब्जेक्ट मोडमा आउँछौँ हामी यसरी चलाउँछौँ यति कुरा मात्र बुझ्यौँ भने यहाँबाट पनि हामी चलाउनु मिल्यो फेरि लोकेसनलाई होइन एक्स यसरी चलाउनु मिल्यो वाइलाई यसरी चलाउनु मिल्यो र जेडलाई पनि यसरी चलाउनु मिल्यो रोटेट पनि एक्सलाई यसरी रोटेट गर्न मिल्यो वाइलाई नि रोटेट गर्न मिल्यो ट्रान्सफर्म गरेर अनि जेडलाई पनि रोटेट गर्न मिल्यो स्केल पनि त्यही हो एक्समा कति स्केल गर्ने वाइमा जेडमा कति स्केल गर्ने र वाइमा कति स्केल गर्ने भन्ने कुरा हो त्यो पनि गर्न मिल्छ हामी चाहिँ अहिले अब्जेक्ट मोडमा छौँ जस्तै यो क्युबलाई यसरी हटाउन राख्न नि मिल्छ क्युबको नाम पनि चेन्ज गर्न मिल्छ मैले के लाइन भनेर राख्न LINE लाइन भनेर लेख्न नि मिल्यो यो हटाउन नि मिल्यो राख्न नि मिल्यो यति मात्र यहाँहरूले जान्नुभयो भने पनि ब्लेन्डरमा अलिकति फ्रेन्डली बन्न सक्नुहुन्छ अहिलेलाई यति प्र्याक्टिस गर्नु म बिस्तारै ट्युटोरियलहरू राम्रो राम्रो ल्याउने छु अहिलेलाई यति गर्नु गाइस थ्याङ्क यू फर वाचिङ अनि डु सब्सक्राइब नेक्स्ट भिडियो पनि आउनेछ अलि इन्ट्रेस्टिङ हुनेछ यो चाहिँ अलिक सिम्पल लाग्यो होला मैले सिम्पलै राख्न खोजेको यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ यो एकदम युजफुल हुनेछ थ्याङ्क यू त्यही हो नेक्स्ट भिडियो विल बी सुन सो किप अन सब्सक्राइबिङ पनि भन्न चाहन्छु